परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाको राजा हुनुहुन्छ। सबै पृथ्वीलाई, सबै संसार, सबै ब्रह्माण्डलाई सृजना गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ प्रभु येशूद्वारा सबै कुराहरू भएको छ। उहाँ नै सम्पूर्ण कुराहरू माथि हुनुहुन्छ, सबै माथिभन्दा माथि उहाँ मसीह हुनुहुन्छ, जसलाई मसाया भन्दछ। उहाँ चाहिँ के भनेदेखि उद्धारकर्ता हुनुहुन्छ। उहाँ बाहेक कसैले पनि उद्धार गर्न सक्दैन। उहाँ बाहेक कसैलाई पनि प्रभु भनेर घुँडा टेक्नु बेकारै छ, बेकारै छ, जीवन बर्बाद छ। अहिलेको जीवनमा खुसियाली होला केही मात्रामा, तर पछिको जीवन बर्बाद हुनेछ। तर पछिको अहिले दुःख होला, तर पछिको जीवन एकदम असल र जहिले पनि जिउनको लागि हामीलाई चाहिन्छ प्रभु येशु, जसले मृत्युलाई पनि जित्नु भएको छ। प्रभु येशु बाहेक कसैले मृत्युलाई जित्नु भएको छैन, त्यस कारणले प्रभु येशुले नै हामीलाई मृत्युबाट बचाएर जीवनमा लानुहुनेछ। त्यस कारणले उहाँ नै प्रभु येशुको येशुको मार्गमा सबै संसारका मानिसहरूलाई फर्केर आउनुपर्नेछ, उहाँको नाममा घुँडा टेक्नुपर्नेछ, उहाँलाई प्रभु र मुक्तिदाता भएर भनेर उहाँको नाममा घुँडा टेक्नु पर्नेछ एक दिन। अनि न उहाँ नै प्रभु येशु हामी सबैका महिमाका राजा, उहाँ प्रभु येशु ख्रिस्टको नाममा जतिजना जुममा अनि त्यसमा युट्युबमा फेसबुकमा ज्वाइन हुनुभएको छ, सम्पूर्ण प्रिय बन्धु बान्धवहरूलाई म अभिवादन गर्न चाहन्छु। जय मसीह। वास्तवमा भन्ने हो भने आज तपाईँहरूको माझमा मैले एकदम खुसियालीका साथ वचन प्रस्तुत गर्न खोजिराखेको छु। मेरो भित्र हृदयमा एकदम खुसी पैदा भएको छ, किनभनेदेखि तपाईँहरू सबैजना आजसम्म आजको प्रेरितको पुस्तकको 100 भागसम्म हामी सकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीहरूको जुन प्रकारको एउटा स्थिरता, विश्वासमा स्थिरता, परमेश्वरको वचन सुन्नमा स्थिरता, परमेश्वरमा सेवा गर्नमा स्थिरता, यो स्थिरता देखेर आज चाहिँ परमेश्वरलाई मैले मनमा एकदमै धन्यवाद दिइराखेको छु। त्यस कारणले यहाँहरू सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु आजको भाग 101 आजको 101 भागको वचन बोल्दै गर्दा आजको वचन आएको छ प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तक 12 अध्यायको आज हामी हेर्नेछौँ 20-25। प्रियजनहरू 20-25 वचन हेर्दै गर्दा हामीहरू योभन्दा अगाडिको 100 यानि कि हिजो बिहानको 100 कुराहरू हामी गर्दाखेरि त्यहाँनिर के एउटा घटना घटेको छ त भन्दाखेरि, प्रियजनहरू हो, जब चाहिँ 12 अध्यायको सुरुमा चाहिँ के भनेदेखि यहुदीहरूलाई खुसी पार्नलाई त्यहाँको राजा हेरोद अग्रिप्पा प्रथमले के गर्यो त भन्दाखेरि चाहिँ याकुबलाई पक्रेर लगेर के गर्यो, तरबारले काटेर मारिदियो। यहुदीहरू खुसी भए, ओहो यहुदीहरू त खुसी हुँदो रहेछन् भनेर अब उसले अनि के गर्यो त भन्दाखेरि पत्रुसलाई पनि पक्रेर लग्यो। पत्रुसलाई पक्रेर लगिसकेपछि परमेश्वरलाई त्यो कुरा चित्त बुझेन, अनि त्यसपछि आएर परमेश्वरलाई चाहिँ एकदमै चार टोली सेनाहरूको बिचमा पहरा गरेर, चार टोली भनेको 28-56 मानिसहरू सिपाहीहरू हुन्छन् तिनीहरूमा, एकदमै कडा सुरक्षा साथ गरेर चाहिँ के भनेदेखि जेलमा लगेर हालेको छ, मार्नलाई ठिक्क पारेको छ। त्यो कुरा परमेश्वरलाई मन परेन, परमेश्वरले नै स्वर्गदूतहरू पठाउनु भयो, अनि त्यस्तो कडा सुरक्षाबाट पनि परमेश्वरले पत्रुसलाई निकाल्नु भयो। निकालिसकेपछि उनी कहाँ गए त भन्दाखेरि मण्डलीमा गए, मण्डलीमा उनको लागि प्रार्थना भइरहेको थियो। त्यो प्रार्थना चाहिँ कस्तो प्रार्थना भइरहेको थियो, एक्टेनोस प्रेयर भइरहेको थियो, एक्टेनोस प्रेयर, शक्तिशाली प्रार्थना भइरहेको थियो। परमेश्वरले त्यो प्रार्थनाको उत्तर दिँदै, परमेश्वरको योजनालाई अगाडि बढाउँदै, परमेश्वरले चाहिँ उसलाई स्वतन्त्र गर्नुभयो त्यस्तो किसिमको बन्धनबाट। अनि त्यसरी भएपछि के भयो त भन्दाखेरि भोलिपल्ट चाहिँ अनि खै त पत्रुस भनेर भन्दाखेरि राजाले, अनि त्यति चारवटा टोलीहरूले पनि त्यो भन्छ सुरक्षा दिन नसकेको कारणले, अनि हेरोद राजा साह्रै रिसायो, हेरोद राजा साह्रै रिसायो, कोसँग रिसायो, टुरुसवासीहरूसँग रिसायो, यहुदीहरूसँग रिसायो, अनि त्यस्तै सिदोनवासीहरूसँग रिसायो, अनि त्यहाँका वासीसँग रिसायो भन्न खोजेको, अनि यसरी साह्रै रिसायो। सायद उनीहरूको चालबाजी होला, यिनीहरूले निकाले, सायद नै के भनेदेखि तिनै गार्डहरू अथवा पुलिसहरूको कारणहरूलाई उनीहरूले मिलेर निकाले भन्ने किसिमको उसले मन गरेर, अनि कसको गल्ती रहेछ भनेर उसले पत्ता लगाएर, अनि त्यसपछि कसलाई गल्ती मानेर झुटो किसिमको आरोप लगाएर, त्यसपछि आएर उसले सिपाहीहरूलाई मृत्युदण्ड दिनु भनेर रिसाले मृत्युदण्ड दिनु भनेर रिसाले मृत्युदण्डको के भन्छ आदेश दिएर, अनि ऊ चाहिँ कता गयो, केसरी यात्रा गएर बस्न गयो। साह्रै रिसाएर त्यसरी गएको कुराहरू हामी पाउँदछौँ। अब रिसाएर त्यसरी हिँडिसके
हिरिसकेपछि राजा रिसाएर हिरिसकेपछि जनतामा खलबल हुने त स्वाभाविकै हो अनि अब त्यसपछि के हुन्छ त्यसपछिको अवस्थामा अब यो पृष्ठभूमिमा अब हेरोद राजाले के गर्छ जनताले के गर्छन् राजा छोडेर गइसक्यो अनि त्यसपछि अब त्यसपछि के हुन्छ परमेश्वरले के गर्नुहुन्छ भन्ने कुराहरूको रहस्यका कुराहरू हामी अब खोल्न जानेछौँ प्रियजनहरू त्यसले गर्दा आज हामी हेर्नेछौँ बिसदेखि पच्चिससँग बिसदेखि पच्चिससम्म यहाँ यसरी लेखिएको छ बिस म तपाईँलाई तिनवटा पोइन्टमा बताउन चाहिँ गइरहेको छु बिसदेखि एक्काइस पदसम्म एक पद भनेर अनि म तपाईँलाई बताउँछु सबभन्दा पहिला पहिलो पदको कुराहरूबाट गर्नेछु पहिलो पद यानि बिसदेखि एक्काइसमा यसरी लेखिएको छ हेरोद टुरुस र सिदोनका मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए तिनीहरू एक दल भएर उनीहरू कहाँ आए र राजाका भित्री कर्मचारी बसलत सत्सँग चाहिँ खुसामत गरेर मिलापको लागि बिन्ती गरे किनकि तिनीहरूको देश अन्नको निम्ति राजाको देशमा निर्भर थियो एक्काइसमा भन्छ तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए उनीहरूलाई भाषण दिए ओके यसमा यो खण्डबाट मैले तपाईँलाई पद यो के भन्छ पोइन्ट जुन पहिलो पोइन्ट तपाईँलाई दिन लागेको छु बिसदेखि एक्काइसलाई अनि यसले भन्दछ राजालाई खुसी पार्न खुसामत गरेको राजालाई खुसी पार्न राजालाई खुसी पार्न खुसामत गरेको प्रियजनहरू हेर्नुहोस् है किन त्यस्तो भयो त भन्ने कुराहरू तपाईँलाई म बताउन चाहन्छु जनताले किन त्यसो गरे त सिदोन र टुरोसका जनताहरूले किन त्यसो गरे अर्थात् यरुसलेमका जनता यहुदियाका जनता त्यो एरियाको जनताले किन त्यसो गरे त भन्दाखेरि जनताले शान्ति खोजे शान्ति किन राजा चाहिँ के भन्नु त भन्दाखेरि रिसाएर हिँडेपछि अनि त्यहाँ शान्ति आवश्यक भयो शान्ति हुने सम्भावना भयो त्यस कारणले गर्दा टुरोस र सिदोनका मानिसहरू के गरे त भन्दाखेरि हेरोद अग्रिपा प्रथम हो यो मान्छे हेरोद अग्रिपा प्रथम अथवा हेरोदकोमा गए यो चाहिँ के हो त हेरोद द ग्रेटको नाति हो अनि त्यसपछि उनीहरू के गर्न गए त भेट्न भनेर जाँदा चाहिँ के त भन्दा हेरोदले शान्ति वार्ता भनेर गर्न गए शान्ति गरौँ शान्ति नरिसाउनुहोस् राजा भन्दै उनीहरूले महाराज नरिसाउनुहोस् हामी शान्ति वार्ता गर्न आएका छौँ भन्दै उनीहरू चाहिँ के हो त भन्दा हेरोदलाई भेट्न गए हेरोद तिनीहरूसँग धेरै रिसाएको हुनाले र तिनीहरूलाई हेरोदको देशबाट आएको खाना चाहिएको हुनाले भिड चाहिँ हेरोदलाई के गर्न गयो त खुसी पार्नुपर्छ भन्ने कुरामा लाग्यो किनभने एउटा मुख्य कुरा के थियो भने खुसी पार्नुपर्ने राजालाई खुसी पार्नुपर्ने चाहिँ खानाको लागि खाद्य सामग्रीको लागि जस्तो कि उदाहरणको लागि इन्डियाबाट नेपालमा खाद्य सामग्री नआइकन खान सकिँदैन त्यस्तै राजाको देशबाट राजाले चाहिँ के गर्छ त भन्दाखेरि राजाको देशबाट आएको जुन कुरा छ त्यो देशबाट आएको खाना रोकिन्छ कि भन्नको लागि उनीहरू रिसाएको राजालाई खुसी पार्न भएर राजासँग शान्ति वार्ता भएर गएको कुराहरू हामी पाउँदछौँ त्यसपछि आएर हेरोदको औपचारिक सम्बन्धन हुने भयो हेरोदले चाहिँ के भने शान्ति वार्तामा आउने भयो अथवा शान्ति वार्ता भयो अनि त्यसपछि आएर अब राजाले त औपचारिक सम्बन्ध गर्नु पर्यो नि त अनि त्यसपछि औपचारिक सम्बन्ध देशवासीको नाममा सम्बोधन गर्ने यस्तो किसिमको कुराहरू चाहिँ त्यहाँ के भने तय भयो जब भेटिसकेपछि अनि त्यसपछि आएर उसले के हो त ल फलानु दिन चाहिँ औपचारिक सम्बन्ध सम्बोधन गर्ने भनेर देशवासीको नाममा सम्बोधन गर्ने भनेर चाहिँ त्यहाँ तय भइसकेपछि के भयो सबै कुराहरू अब मानिसहरू बोलाए मानिसहरू आए औपचारिक लुगा लगाएर हेरोद आयो अनि औपचारिक लुगा लगाएर हेरोद आएको के त भन्दा उसलाई खुसी पार्नलाई दर्शक उत्सुक भएका थिए दर्शकहरूले उसलाई चाहिँ शान्ति भन्दै ऊ नरिसाओस् अनि त्यही शान्ति होस् ऊ खुसी होस् भनेर चाहिँ उनीहरूले के गर्दै थिए त भन्दाखेरि उसलाई चाहिँ के भन्ने जय जयकार पनि गर्दै थिए र प्रियजनहरू यसमा उसले चाहिँ के गर्यो त भन्दाखेरि हेरोदले चाहिँ खुसी पार्नको हेरोदले चाहिँ के गर्यो त भन्दा शान्ति वार्ताको तय सुरु गरेर उसले ठुलो भाषण दिएको कुराहरू हामी पाउँदछौँ त्यो भाषणमा नै केही समस्याहरू भयो त्यो भाषण गर्ने गरेपछि नै त्यहाँ समस्या भएको कुराहरू हामी पाउँदछौँ त्यस कारण हाम्रो बोली के कस्तो प्रकारको बोली बोल्नुपर्ने हो भन्ने कुराहरू हामीले विचार गरेर सुझबुझ गरेर मात्र बोल्नुपर्छ
वर्ष प्रियजनहरू हो। त्यसैले उसले औपचारिक रूपमा राजा भएको एकदम औपचारिक रूपमा आएर भाषण गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र तिनले के भनिएको छ, तोकिएको दिनमा 21 पदमा भनिएको छ, तोकिएको दिनमा राजकीय पोसाक पौरिएर पहिरिएर हेरोद उनको सिंहासनमा बसेर, कहाँ बसेर, सिंहासनमा बसेर तिनीहरूलाई अथवा मानिसहरूलाई भाषण दिएको कुराहरू हामी पाउँदछौँ। अब पहिलो पोइन्टले के भन्यो त भन्दाखेरि, राजालाई खुसी पार्न मानिसहरूले के गरेको, खुसामद गरेको, खुसामद। अब दोस्रो पोइन्टमा के भन्दैछ त भन्दाखेरि 22-23 भन्दछ, मानिसबाट महिमा लिनेको अन्त्य, मानिसबाट महिमा लिनेको अन्त्य। यानि 22 के भनियो त भन्दा, मानिसहरू यो त ईश्वरको बोली हो मानिसको होइन भनेर कराए। 23 भन्छ, तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। भन्नुको मतलब के हो त, यसले के भन्न खोज्दैछ त भन्दाखेरि, मानिसबाट महिमा लिनेको अन्त्य हुन्छ। प्रियजनहरू, हामी पनि कतिपटक म भन्छु यहाँ, मलाई ताली बजाएर यसो उसो नभन्नु भनेर भन्छु, फेरि बानी परिरहेछ गरिहालेको हुन्छ, तर के भनेदेखि मलाई त्यो किसिमको ताली बजाउने यस्तो यस्तो किसिम गर्ने मलाई त्यति अलि अड फिल हुन्छ। र चाहिँ के भनेदेखि, यहाँ पनि त्यस्तै मलाई लाग्छ प्रियजनहरू, हो कि उसले जब हेरोद राजाले जब भाषण गर्दै थियो, भाषण गर्दा गर्दै मानिसहरूले भने यो त ईश्वरको बोली हो ईश्वरको मानिसको होइन भनेर उनीहरू कराउन लागे। त्यसको अर्थ के भनेर उनीहरू कराएका हुन् त, उनीहरूको उद्देश्य के हो त कराउनलाई भन्ने कुराहरू हामी हेर्दै जाँदा प्रियजनहरू, त्यो कुराले चाहिँ उसले हेरोदले चाहिँ हो म चाहिँ ईश्वरै हुँ भन्ने किसिमको उसले सोचेको जस्तो यहाँ देखिन्छ प्रियजनहरू। त्यसको कारणले गर्दाखेरि चाहिँ के त भन्दाखेरि, अनि उसले दण्ड पाएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण मानिसबाट महिमा लिनेको चाहिँ अन्त्य हुँदो रहेछ प्रियजनहरू, अनि मानिसबाट महिमा लिने परमेश्वरलाई महिमा नदिने यस्तो किसिमको चाहिँ मानिसको अन्त्य हुने सम्भावना त्यहाँबाट देखिएको छ। तल पछि हामी अलि अझ रहस्यको कुराहरू हामी हेर्नेछौँ। दोस्रो पोइन्टमा भनिएको कुराहरू चाहिँ के हो त भन्दाखेरि, त्यो ईश्वरको बोली हो मानिसको होइन, परमेश्वरले दिन परमेश्वर तर परमेश्वरलाई महिमा नदिएकोमा उत्तिखेर उसलाई दण्ड भयो भन्नुको त्यसमा रहस्यको कुराहरू के छन् त अब हामी हेर्नेछौँ। मानिसको होइन देवताको आवाज भनेर उनीहरूले भने, कसले भने, जनताले भने, कसलाई भने, राजालाई भने। किनभने किनभने उसलाई उसबाट अन्न आउनु थियो, अन्नदाता भने होला, अन्नदाता अन्न दिनेलाई, अन्नदाता अन्नदाता भनेको अन्नदाता भने अन्न दिनेलाई, किनभने ऊबाट अन्न आउनु पर्ने थियो, उसले अन्नको सप्लाई गर्नुपर्ने थियो, अनि जनतालाई अन्न किन्नको लागि बजारमा अन्न टन्न हुनुपर्ने थियो, अनि त्यो चाहिँ राजा रिसायो भने कसरी हुन्छ त भन्ने मानिस गरेको हुनाले मानिसहरूले भने उनीहरूलाई यो उसले भाषण गर्यो, भाषण गर्दाखेरि यसलाई चाहिँ उनीहरूले मानिसले के गरे त भन्दाखेरि उत्साहित भएर उसलाई अझ उत्साह गर्ने कुराहरू गरेका पाउँछौँ। अनि राजनीतिक उद्धारकर्ताहरू जुन छ नि, राजनीतिक नेताहरू भनौँ, राजा महाराजा मन्त्री महामन्त्री प्रधानमन्त्री यस्ता जो के प्रधान सेनापति यस्ता जुनहरू छन् नि, यिनीहरू त एकदम भित्रै के हुन्छ भने आफ्नो पदमा टाँसिनको लागि खतरनाक काम गर्छन्। जस्तो यहाँ पनि त्यही कुरा हामी देखिन्छ, राजनीतिक उद्धारकर्ताहरू यानि कि राजनीति जुन अन्नदाताहरू अथवा जनताहरूको त अन्नदाता त राजनीतिमा त राजै हो नि अथवा प्रधानमन्त्री नै हो नि होइन, हाम्रो देशमा हेर्ने हो भने त राजनीतिक उद्धारकर्ताहरू चाहिँ के भने मसिह बन्न खोज्छन्, मसिह मसाया बन्न खोज्छन्। प्रियजनहरू, यसरी मसाया बन्न खोज्नु उनीहरूको पतनको कारण हो। त्यस्तै टुरस र सियोनका मानिसहरूले पनि हेरोदको प्रशंसा गरे जस्तो त देखिन्थ्यो, तर वचनमा प्रष्टै भने जस्तो उनीहरूले आवश्यक खाद्य सामग्रीको सप्लाईमा बाधा नपरोस् भन्नको लागि रिसाएको हेरोद राजासँग मिलाप गर्न चाहन्थे, अनि राजाको भाषणलाई प्रजाहरूले ईश्वरीय भाषण भनी राजालाई धन्यवाद दिएका थिए। भनेको मतलब के हो त, उसले बोलेको कुरा उसले सायद यस्तो बोल्यो होला, तपाईँले चिन्ता पार्नु पर्दैन, तपाईँहरूको लागि म अन्न दिन्छु, यो गर्छु, ऊ गर्छु भनेर राम्रो राम्रो कुरा भन्यो। राम्रो कुरा भनेपछि मान्छेले के भने, यो त ईश्वरले बोलेको जस्तो बोल्यो, अथवा राम्रो कुरा बोल्यो भनेको, राम्रो कुरा भनेको, हामीलाई राम्रो आशिषको कुरा बोलिदियो भनेको प्रियजनहरू, अनि त्यसलाई चाहिँ उनीहरूले ईश्वरको बाणी हो भन्ने कुरा गरे। ईश्वरको बाणी भनेको ईश्वरबाट आएको बाणी भन्ने कुराहरूको अर्थमा त्यहाँ भएको भन्ने देखिन्छ। राजाको भाषणलाई प्रजाहरूले यसरी ईश्वरीय बाणी, ईश्वरीय भाषण, राम्रो बाणी भनी राजालाई धन्यवाद दिएको कुराहरू हामी पाउँदछौँ।
तर त्यसलाई के त आफ्नो पक्षको लागि तर हेरोदले चाहिँ के सोच्छ त भन्दाखेरि उनीहरूले चाहिँ ईश्वरीय बोली बोल्यो भनेर भन्दै थिए ताली बजाउँदै थिए अनि हेरोदले चाहिँ के सोच्छ भने ईश्वरीय बोली बोल्यो भनेको मतलब म ईश्वरै हुँ भनेको भन्ने सोच्यो मलाई ईश्वर भनिरहेछन् भनेर सोच्यो भनेको मतलब के भने यहाँ हामी पनि कतिपय अवस्थामा पास्टरहरूलाई चर्चमा जाँदाखेरि चाहिँ के भने ताली बजाउने के गर्ने ओहो राम्रो भनेर भन्दा भन्दै हुँदाखेरि तपाईँकोले चाहिँ वचन परमेश्वरको वचन राम्रो बोल्नुभयो भन्दाखेरि अनि उनीहरूले चाहिँ सोचेको हुनसक्छ ओहो म त राम्रो बोल्ने मान्छे हो नि भन्दाखेरि के हुन्छ मनमा भनेदेखि एक किसिमको सैद्धान्तिक आत्माले त्यहाँ एट्याक गर्ने चान्स हुन्छ प्रियजनहरू त्यस्तै यहाँ राजाले पनि के गरेको हुन्छ त भन्दाखेरि राजाले बोलेको कुरालाई ताली बजाए राम्रो राम्रो भने अनि ईश्वरीय भाषण भने अनि सबैलाई राम्रो आशिषमय कुराहरू बोल्नुभयो भन्दाखेरि त उसले म नै ईश्वर भएछु म नै ईश्वर हुँ त्यसकारण यिनीहरूले राम्रो भनेको कुरा ईश्वरीय बोली भनेर भनेको कुरा त मलाई नै भनेको ईश्वरलाई भनेको होइन म नै ईश्वरको ईश्वरको रूपमा मलाई नै यिनीहरूले मानिराखेका छन् भनेर उठके भयो त भन्दा ज्यादै नै मख पर्यो रिसाएको मान्छे ज्यादै नै मख पर्यो यो सोचेर कि मलाई यिनीहरूले ईश्वर बनाए परमेश्वर बनाए भनेर उसले चाहिँ त्यसमा विश्वास गर्यो अब त्यो विश्वास गर्ने बित्तिकै के भयो त भन्दा अब हामी त्यसपछि परमेश्वरले के गर्नु भनेर हेरौँ उसलाई किराले खायो र किराले किरा परेर मर्यो भनेको मतलब किराले खायो कसरी खायो अब हेरोदको मृत्युको तरिका उसको आध्यात्मिक अवस्थाको लागि उपयुक्त थियो किनभने उसको मृत्यु त्यहाँ आवश्यकै थियो प्रियजनहरू किनभने त्यतिको मानिसहरूको बिचमा उसले आफूले आफूलाई परमेश्वरको ठाउँमा राखेको थियो प्रियजनहरू माने उसले आफू परमेश्वरै मलाई परमेश्वरै भनिरहेछन् भनेर उसले विश्वास गरेको थियो ऊ भित्रबाट चाहिँ के थियो बाहिरबाट चाहिँ के थियो त उसले मानिसहरूलाई आत्मिक रूपमा अथवा मानिसहरूलाई म तिमीहरूलाई दिन्छु म तिमीहरूलाई यो गर्छु राम्रो गर्छु भनेर मानिसहरूलाई भनिरहेको थियो तर भित्रभित्र ऊ के थियो भ्रष्ट मानिस थियो भित्रभित्र भ्रष्ट मानिस थियो रोमी संसारलाई लेख्दा पुरातन यहुदी इतिहासकार जोसेफसको नाम तपाईँले धेरैचोटि सुन्नुभएको छ जोसेफस भनेको यहुदी इतिहासकारको नामुद मान्छे हो अनि त्यसै ऊ चाहिँ क्रिस्चियन पनि होइन ऊ चाहिँ के भने सेकुलर मान्छे हो जस इतिहासकार हो अनि उसले कसैको पनि पक्ष लिँदैन यसुको पनि लिँदैन उसको आफ्नो इतिहास लेख्ने काम हो अनि त्यो इतिहास लेख्ने मान्छे जुन जोसेफस हो त्यो जोसेफसले पनि मृत्यु हेरोदको मृत्युको जुन सिरियस छ नि गम्भीरता जुन छ नि जुन प्रकार थलै परेर मरेको जुन छ नि स्याउ स्याउ किरा परेर मरेको जुन छ जुन प्रकारको एकदमै दुःख पाएर कष्ट पाएर मरेको जुन छ त्यो इतिहासमा पनि लेखेको कुराहरू पाइँदछ प्रियजनहरू अनि त्योबाट पनि हामी हेर्न सक्छौँ कि उसले कति धेरै दुःख पाएको भनेर प्रियजनहरू त्यसैले गर्दाखेरि किन त यो भयो त भन्दाखेरि अनि जब हेरोदले चाहिँ मलाई नै ईश्वर बनाइराखेका छन् भन्नुको मतलब ईश्वरमाथि पुगेको उसले महसुस गर्यो भनेपछि त्यो चाहिँ ईश्वरमाथि पुग्नु भनेको चाहिँ के हो त फेरि पनि हामी फर्केर जाने हो भने स्वर्गमा लुसिफरको भूमिका जस्तो देखियो प्रियजनहरू लुसिफरको भूमिकालाई लुसिफरलाई परमेश्वरले के क्षमा दिनुभयो दिनुभएन परमेश्वर क्षमादानी हुनुहुन्छ तर लुसिफरलाई चाहिँ क्षमा दिनु भएन तपाईँले अदमको बगैँचामा हेर्नुहोस् कि अदमलाई र हब्बालाई बरु चाहिँ के भने निकाली मात्रै दिनुभयो तर चाहिँ सैतानलाई के गर्नुभयो त भन्दा तँ चाहिँ अब नष्टै हुनेछस् भन्नुभयो अनि सैतान के भन्छ अदम र हब्बालाई चाहिँ त्यहाँ कष्ट पाउनेछस् भन्नुभयो तर उता नष्ट ठुलो कि कष्ट ठुलो त्यस कारणले गर्दाखेरि परमेश्वरले सैतानलाई नष्ट दिनुभयो तर मानिसलाई चाहिँ कष्ट दिनुभयो किनभने परमेश्वरले मानिसलाई माया गर्दै हुनुहुन्थ्यो तर कष्ट दिनुभयो किनभने उनीहरूले चाहिँ मानिसलाई के भनेदेखि नराम्रो काम गरे तर चाहिँ लुसिफरलाई नष्ट दिनुभयो परमेश्वरले किनभने उसलाई कष्ट दिनुपर्ने केही कामै छैन कारणै छैन त्यसले गर्दाखेरि उनीहरू त लुसिफर त परमेश्वरलाई धेरै कुराहरू बुझेको चिज हो त्यस कारणले उसलाई क्षमा दिनुपर्ने कुनै अर्थै छैन त्यस कारण उसलाई नष्ट मानिसलाई कष्ट प्रियजनहरू यस्तै किसिमले यहाँ पनि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि कतिपय क्रिस्चियनहरूलाई यहाँ कष्ट भइरहेको छ तर राजालाई नष्ट भइरहेको छ यहाँ पनि नष्ट र कष्ट हामी देख्छौँ देख्दैनौँ अनि नष्ट चाहिँ को भइरहेछ हेरोद राजा भनेको के को प्रतिनिधि मै हुँ भन्नेको प्रतिनिधि के को प्रतिनिधि घमण्डीको प्रतिनिधि के को प्रतिनिधि म चाहिँ के लुसिफरको प्रतिनिधि त्यस कारण लुसिफरको प्रतिनिधिलाई परमेश्वरले के गर्नुहुन्छ नष्टको उपहार दिनुहुन्छ तर जो अन्जान छ तपाईँ हामी जस्तो मानव जाति छौँ सबै कुरो हामी बुझ्दैनौँ परमेश्वरको ए टु जेड हामी बुझ्दैनौँ घमण्ड पनि गर्दैनौँ हामीहरू त्यस्ता
सक्छौँ, तर पनि बेला बेला अन्जानमै गल्ती गरिराखेका हुन्छ। जस्तो क्रिस्चियनहरू छन् अनि उनीहरू प्रार्थना गरिरहेछन्, उनीहरूलाई कष्ट भइरहेछ। उनीहरूलाई किन कष्ट भइरहेछ त? उनीहरूलाई तालिमको लागि, नष्ट भनेपछि त सिद्धिको, तर कष्ट भनेपछि तालिम हो प्रियजनहरू। त्यस कारण परमेश्वरले कसलाई नष्ट गर्नुहुन्छ? घमण्डीलाई। त्यसैले गर्दाखेरि चाहिँ उसले यहाँ के गरेको हामी पाउँछौँ भनेदेखि परमेश्वरले उसलाई चाहिँ नष्ट गरेको कुराहरू हामी पाउँदछौँ। अब हामीहरू कसरी आएको थियो त बोल्नलाई भन्दाखेरि, उसले राजा हेरोदको कुरामा गर्दैछु, राजा हेरोदले त्यो दिन पुरै चाँदीले बनाएको लुगा लगाएर साँच्चै अद्भुत देखिएर बिहान सबैले बोल्ने ठाउँमा, थिएटर भन्छ बोल्ने ठाउँलाई, थिएटरमा भाषण गर्न आएको थियो। सिंहासन छ त उसको, अनि त्यहाँ भाषण गर्न आएको थियो। यस्तो लुगा लगाएको थियो कि यस्तो बिहानै लुगा लगाएको थियो, चम्किलो चम्किलो चाँदीले बनेको एकदम चाहिँ चम्किने खालको लुगा लगाएर आएको थियो। त्यस समयमा उसको चाहिँ के थियो भने लुगाको चाँदी, त्यसमा चाहिँ अब बिहानको सूर्यको किरण उसको शरीरमा परेको थियो, ताजा प्रतिबिम्ब त्यसबाट निस्केको थियो, त्यसबाट उज्यालो निस्केको थियो। अनि त्यसबाट चाहिँ के भनेदेखि त्यहाँ जस्तो कस्तो थियो मान्नुहोस् कि तपाईँ ऐनामा घाम टल्कायो भने कस्तो देखिन्छ? त्यो ऐनामा हेर्न सकिन्छ? सकिँदैन नि। ऐनामा घाम पर्यो भने हेर्न सकिँदैन, ऐनामा टर्च बाल्यो र ऐना अनि उताबाट ऐना हेऱ्यो भने ऐना हेर्न सकिँदैन। त्यसले के गर्छ भने आँखा एकदम चाहिँ के भनेदेखि खान्छ भनेको जस्तै, त्यस्तै गरेर राजाले पनि के गरेको थियो, एकदम टल्किने चाँदी चाँदी बनेको एकदमै फाइन खालको त्यो लुगा लगाएर आएको थियो। त्यसमा चाहिँ बिहानको समय थियो, अनि त्यसपछि आएर सूर्यको प्रतिबिम्ब त्यसमा परेको थियो उज्यालो, त्यसले चाहिँ के गरेको थियो त भन्दा उज्यालो फालेको थियो, अनि मानिसहरूले उतिर हेरेका थिए उसको भाषण सुन्नलाई, अनि त्यो आवाज त्यो के भन्छ उज्यालोले गर्दा मानिसहरू छक्क परेको थियो। आश्चर्य ढङ्ग प्रकारले त्यो चाहिँ चम्किएर त्यसको उज्यालो बाहिर गइराखेको थियो मानिसहरूको आँखातिर, अनि उसले ध्यान दिएर मानिसहरूमाथि चाहिँ के भने त्रास फैलाउनलाई त्यो गरेको थियो। चम्किलो भनेको मतलब के भने परमेश्वरको चमक, जुन महिमा हो त्यस्तो किसिमको महिमा देखाउन खोजेको थियो, मानिसहरूलाई तर्साउन खोजेको थियो। तर मानिसहरूले चाहिँ के भने मानिसहरूले चाहिँ त्यहाँ अचम्म मानेर हेरेका थिए, अनि त्यो भाषण गरेको ठाउँमा को चाहिँ हो परमेश्वरको बोली, परमेश्वर बोलेको यो देउताको बोली भनेर भन्ने चाहिँ को थियो त? के त्यहाँ ती सर्वसाधारण मानिस थिए? थिएनन्। ती त टोला टोला हेरेका मात्रै थिए, तर उसका चाहिँ कसले थियो त्यो भन त? चाप्लुसी बाजहरूले त्यो भनेका थिए। र चाहिँ के भनेदेखि चाप्लुसी बाज तपाईँले हेर्नु भने नेताहरूले भाषण गरेको ठाउँमा अगाडिबाट दुई चारजनाले पर्र ताली पड्कायो भने सबैले ताली पड्काउँछन् नि, होइन? अगाडिबाट मानिसहरूले अनि जिन्दाबाद जिन्दाबाद भनेर सबैले भन्छन्। भनेको जस्तै यो राजनीति हो प्रियजनहरू। अनि त्यहाँ चाप्लुसी बाजहरू ठाउँ ठाउँबाट त्यहाँ चाहिँ मानिसहरूको बिचमा बसेर उनीहरूले यो ईश्वरको बोली हो भनेर ठुलो ठुलो स्वरमा कराउन थाले चाप्लुसीहरूले, अनि त्यो स्वर सुनेर चाहिँ अरूले पनि कराउन थाले, हमा हा मिलाउन थाले कुरो नबुझिकन, अनि यसरी कराउन थाले कि एकपछि अर्को अर्को पछि अर्को स्यालको हुइया जस्तो कराएर भन्न लागे, उहाँ त देवता हुनुहुन्छ, देवताको बोली बोल्नुहुन्छ, उहाँ त हाम्रा प्रभु हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, अन्नदाता हुनुहुन्छ भनेर मानिसहरू चाप्लुसीहरू कराउन थाले। त्यसैले गर्दा त्यहाँ हो हल्ला भएको कुराहरू हामी पाउँदछौँ, अनि त्यसैबाट राजा चाहिँ त्यहाँ मख परेको कुरा पाउँदछौँ, जसलाई उनले आफ्नो महिमा लिए, जसबाट उनले महिमा लिए, एकातिर कपडा पनि एकदम टल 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 भइरहेको थियो हेर्न नसकिने, अनि त्यसपछि अर्कोतिर चाहिँ के भनेदेखि उनीहरूलाई महिमा चाहिँ त्यसरी जय जयकार चाप्लुसीहरूको कारणले भइरहेको थियो, जसको कारण चाहिँ के भयो भनिन्छ त भन्दा त्यसरी महिमा लिँदै गर्दा मानिसहरूले जय जयकार गर्दै गर्दा स्वर्गमा परमेश्वरलाई मन परेन, अनि परमेश्वरलाई मन नपरिसकेपछि परमेश्वरले स्वर्गदूतबाट एउटा आक्रमण पठाउनु भयो, त्यो आक्रमण उसको पेटमा आयो, अनि यहाँ त लेखेको छैन बाइबलमा, तर यहाँ चाहिँ इतिहासको पुस्तकमा लेखेको छ, अनि उसको पेट दुख्न थालो, पेट पनि अलिअलि दुखेर हो र मानिलिनु एपेन्डिसाइटिस भयो कि अथवा के भयो थाहा छैन भन्न सकिन्छ, तर एपेन्डिसाइटिस नै भएको भनेर पनि भन्न सकिन्न, तर चाहिँ त्यहाँ परमेश्वरको आक्रमण थियो, परमेश्वरको दण्ड थियो, पेटमा कडा पीडा भयो, त्यो पीडा एकदमै बढ्दै गयो, तुरुन्तै बढ्दै गयो, अनि सबैभन्दा हिंसक तरिकाले एकदमै कडा भयो, एकदमै धेरै दुख्यो, सहनै नसक्ने गरेर दुख्यो, सारा शरीरमा पीडा सुरु भयो, अनि त्यसपछि आएर के भयो त भन्दाखेरि 5 दिनदेखि उसको पेटको दुखाइ निकै नै भयो, थकित भयो, किरा समेत त्यसमा चाहिँ के भने उसको शरीरभरि पर्न थाल्यो, अनि परेर उसले चाहिँ के भने उसको मृत्यु भएको कुराहरू हामी पाउँदछौँ 5 दिनपछि। त्यसकारण प्रियजनहरू हामीहरूले एकदमै होसियारसँग, हाम्रो जीवित परमेश्वर नाम मात्रको होइन नि प्रियजनहरू, होसियार हुनुपर्छ हामीहरू। त्यसले गर्दा हामीहरूले कहिल्यै पनि लुसिफर जस्तो घमण्डी हुनुहुँदैन, हेरोद जस्तो हामी कहिले पनि हुनुहुँदैन। यसरी परमेश्वरले चाहिँ के गरेको छ त परमेश्वरको निन्दा गर्ने मानिसलाई के गर्नुभएको छ परमेश्वरले,
दण्ड दिनुभएको कुराहरू हामी पाउँदछौँ, नष्ट गरेको कुराहरू पाउँदछौँ, तर आफ्नो मानिसहरूलाई कष्ट दिनुभएको छ परमेश्वरले, किनभने त्यो एउटा तालिम हो प्रियजनहरू। तालिम प्राप्त तपाईँ कति बाइबल तालिम लिनुभएको छ नि, जेमिरेतिर यतातिर के भन्छ मुस्लेतिर अनि यतातिर नलपरासीतिर अनि त्यस्तै अनलाइनमा तपाईँ कति तालिम लिनुहुन्छ हेर्नुहोस् त, तपाईँलाई कति गाह्रो भएको होला। राति पनि पढ्नुपर्छ, दिउँसो पनि पढ्नुपर्छ, होमवर्क पनि गर्नुपर्छ, होमवर्क गर्नलाई गरेर बुझाउनलाई एक दिन ढिलो भयो भने 2 पोइन्ट काटिन्छ, जाँच दिँदाखेरि 1 मिनट ढिलो भयो भने 10 पोइन्ट काटिन्छ। हेर्नुहोस् त कस्तो कष्टै कष्ट छ, तर यो कष्ट होइन प्रियजनहरू, यो त तालिम हो, तालिम। त्यस कारण परमेश्वरले यसरी आफ्नो मानिसहरूलाई तालिम दिनुहुन्छ कष्टद्वारा, त्यसपछि आएर सैतानिक लुसिफरको लागि के गर्नुहुन्छ, नष्ट दिनुहुन्छ, नष्ट कष्ट र नष्ट प्रियजनहरू। त्यसले गर्दाखेरि परमेश्वरले यसरी के गर्नुभयो त भन्दा हेरोदलाई समाप्त गर्नुभएको कुराहरू हामी पाउँदछौँ। लास्ट पोइन्ट हामी हेर्नेछौँ, तेस्रो पोइन्टमा 24-25 लिएको छु, अनि यसले भन्दछ परमेश्वर अभेद्य हुनुहुन्छ, परमेश्वर अभेद्य हुनुहुन्छ। अर्थात् यहाँ 24-25 यसरी भनिएको छ, तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो, बर्नबास र साउल आफ्ना मिसन पुरा गरेर यरुसलेमबाट फर्के, तिनीहरूसँग मर्कुस भन्ने युना पनि गए। परमेश्वरको वचन पढाएर सुनाएमा आशिष मिलेको, यो भन्न खोजेको के हो त, तर प्रभुको वचन बढ्दै गएर फैलिँदै बढ्दै र फैलिँदै गयो, बर्नबास र साउल आफ्ना मिसन पुरा गरेर यरुसलेमबाट फर्के, तिनीहरूसँग मर्कुस भइने युन्ना पनि गए। भन्नुको मतलब यो कहाँदेखि कहाँ जोडिराखेको छ यसलाई, योभन्दा अगाडि यो 12 अध्याय हेर्नुभन्दा अगाडि हामीले साउल र बर्नबासको कुरा गर्दै थियौँ, तपाईँलाई थाहा छ त्यो साउल र बर्नबास कहाँ थिए भनेर, तपाईँ याद गर्नुहोस् त्योभन्दा अगाडिको वचनहरूबाट, 11 अध्यायबाट तपाईँले हेर्नुहोस् एकछिन, तपाईँले त्यो साउल र बर्नबास यो बेलामा पत्रुसलाई पक्रेको बेलामा अनि त्यो याकुबलाई मार्दै गरेको बेलामा साउल र बर्नबास चाहिँ कहाँ थिए त, कहाँबाट कहाँ गएका थिए, कता भएका थिए, तपाईँ अलिकति एकछिन सोच्दै गर्नुहोस्, म अलिकति बताउँदै जाँदछु, यो कुरा तपाईँलाई रहस्यमा बताउँदछु। यहाँ हामीले तेस्रो पोइन्टमा के हेऱ्यौँ त भन्दा परमेश्वर अभेद्य हुनुहुन्छ। अभेद्य भनेको के हो, भेद्न नसकिने, जित्न नसकिने, छेड्न नसकिने, अनि त्यो मार्न नसकिने, उहाँभन्दा माथि जान नसकिने परमेश्वर अभेद्य हुनुहुन्छ प्रियजनहरू। त्यस्तै गरिकन कसरी अभेद्य हुनुहुन्छ त भन्दा परमेश्वरको वचन बढ्दै गयो। हेरोद र मण्डली बीचको भिन्नता प्रष्ट थियो प्रियजनहरू, हेरोद एकातिर छ, एकातिर मण्डली छ, अर्थात् मण्डलीसँग परमेश्वर हुनुहुन्छ। हेरोदले मण्डलीमा एट्याक गर्छ, तर त के भने परमेश्वरले हेरोदमाथि एट्याक गर्नुहुन्छ, कसको एट्याक भारी भन्ने कुराहरू चाहिँ यहाँनिर हामी हेर्न पर्दछ। अब हेरोदले आफूमा परमेश्वरका जनहरू विरुद्ध जे गर्न पनि शक्तिशाली अधिकार आफूसँग छ भनेर विश्वास गर्थे। यसको मतलब के त, तपाईँ मत्तीको 28:18 हेर्नुभयो भने येशूले भन्नुभएको छ सबै अधिकार मलाई दिएको छ, तर यहाँ हेरोदले भन्दैछ यी क्रिस्चियनहरू माथिको सबै अधिकार त मलाई छ, म अहिले मार्न पनि सक्छु, के गर्न सक्छु, मेरो हातको झिङ्गा जस्तै हुन्। भनेपछि प्रभु येशूले भनेको कुरा उसले बोलेन त, यानि परमेश्वरले बोलेको कुरा उसले बोलेन त, यानि कि परमेश्वरको अधिकारसम्म उपुग्न खोजेन त, अनि यस्तो परमेश्वरले मन पराउनु भएन। त्यसैले उसले सोच्दै थियो कि क्रिस्चियनहरू परमेश्वरका जनहरू विरुद्ध मैले जे पनि गर्न सक्छु, जे गर्न सक्ने अधिकार मलाई छ भनेर चाहिँ उसले चाहिँ के गर्दा विश्वास गर्दथे। तर परमेश्वरले देखाउनु भयो कि वास्तवमा शक्तिशाली र जिम्मेवार चाहिँ को रहेछ त क्रिस्चियनहरूको भनेर परमेश्वरले देखाउनु भयो। जसलाई कसरी देखाउनु भयो त, हेरोदको न्याय गरेर देखाउनु भयो, हेरोदलाई नष्ट गरेर देखाउनु भयो, हेरोदलाई परमेश्वरले मृत्युदण्ड दिएर देखाउनु भयो। उता हेरोदले अरूलाई मृत्युदण्ड दिएको थियो, याकुबलाई मृत्युदण्ड दिएको थियो, अनि त्यस्तै गरिकन पत्रुसलाई पनि मृत्युदण्ड दिन खोजेको थियो, अनि यिनीहरूभन्दा अरूलाई पनि मृत्युदण्ड दिइसकेको, ऊ शक्तिशाली मानिस हो, मभन्दा माथि को छ र भन्ने किसिमको उसले विचार गर्दथ्यो। तर परमेश्वरले उसलाई देखाउनु भयो, तँभन्दा माथि कोही छ भने म छु, तँभन्दा माथि म छु, मभन्दा माथि तँ होइन, तँ सबैभन्दा माथि होइन, हेर ल मैले हानेको आक्रमणबाट तँ बच्न सक्छस् भन्दा ऊ एकैचोटिको आक्रमणमा बच्न सकेन प्रियजनहरू। र त्यसपछि के भयो त, हेरोदलाई यतातिर नष्ट भइसकेपछि, हेरोदको मृत्यु भइसकेपछि मानिसहरू मण्डलीलाई के भयो त, स्वतन्त्रता भयो, अनि मण्डलीलाई आशिष दियो प्रियजनहरू। त्यसैले परमेश्वरले यहाँ भनिएको कुराहरू के छ त भन्दाखेरि, यहाँ हाम्रो शीर्षकमै छ, ईश्वर निन्दा गर्नेलाको अन्त्य हुन्छ र आज्ञाकारीहरूलाई आशिष मिल्छ। ईश्वर निन्दालाई निन्दा गर्ने निन्दकको अन्त्य र आज्ञाकारीलाई आशिष। त्यसकारण प्रियजनहरू, कुनै पनि हालतमा हामीले हाम्रो परमेश्वरको निन्दा हुने प्रकारको काम गर्न न त हामी गर्नुहुन्छ न त बोल्नु नै हुन्छ प्रियजनहरू। त्यो चाहिँ परमेश्वरको निन्दा चाहिँ परमेश्वरलाई मन पर्दैन प्रियजनहरू। परमेश्वरभन्दा माथि जान खोज
चाहिँ परमेश्वरलाई मन पर्दैन। यदि लुसिफरको मार्गमा हिँड्ने मान्छे परमेश्वरलाई कतै पनि मन पर्दैन, जसरी हेरोदलाई भयो त्यस्तै गरिकन हामीलाई पनि हुन सक्छ। तर हामीलाई कष्ट चाहिँ हुन सक्छ है, त्यो कष्ट चाहिँ परमेश्वरबाट आशिष आएको आशिषहरू मध्ये एक प्रकारको आशिष हामीले बुझ्नुपर्छ। कष्ट होला तपाईँलाई, त्यो कष्ट चाहिँ के भने तालिम हो, तालिम। त्यसले गर्दाखेरि त्यसबाट तपाईँलाई परमेश्वरले आत्मिक रूपमा अगाडि बढाउनलाई सहायता गर्नुहुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरू परमेश्वरमा जहिले पनि विश्वास गरेर अगाडि बढ्नु पर्दछ। यहाँ हेरोदको सम्बन्धमा हेर्दाखेरि हेरोद परमेश्वरको विरुद्धमा लडे होइन, हेरोद परमेश्वरको विरुद्धमा लडे, मण्डलीको विरुद्धमा लडेको होइन, इसाईको विरुद्धमा लडेको होइन, क्रिस्चियनको विरुद्धमा लडेको होइन। त्यो उसले चाहिँ परमेश्वरले चाहिँ के भयो, हेरोदले चाहिँ याकुबलाई काटेर मारेको होइन, पत्रुसलाई दुःख दिएको होइन। जस्तै पावलले चाहिँ सावलले चाहिँ के भनेदेखि क्रिस्चियनहरूलाई दुःख दिँदै हिँड्दाखेरि क्रिस्चियनहरूलाई दुःख भयो भनेर प्रभुले भन्नुभयो न, मलाई किन दुःख दिन्छस् भनेर प्रभुले भन्नुभयो। त्यस्तै हेरोदले परमेश्वरको विरुद्धमा लडे, यसको मतलब उनी के गरे, मण्डलीको विरुद्धमा लडे, परमेश्वरको विरुद्ध हो त्यो। त्यसकारण जो मान्छे मण्डलीको विरुद्धमा लड्छ, जो मान्छे साँचो क्रिस्चियनको विरुद्धमा नानाभाँतीको किसिमले चाहिँ दुःख दिएर लड्छ भने त्यो चाहिँ परमेश्वरको विरुद्धमा लडेको हुन्छ प्रियजनहरू। त्यसकारण तपाईँ हामीलाई कसैले आक्रमण गर्छ, कसैले निन्दा गर्छ, कसैले खेदो गर्छ, कसैले सतावट गर्छ भने उसलाई हामीले उसलाई फाइट ब्याक गर्न हुँदैन प्रियजनहरू, हुँदैन। किनभने किनभने हामीले हाम्रो परमेश्वरलाई जोगाउनु पर्ने केही कुरो छैन। मानिसहरूले आफ्नो धर्म जोगाउनलाई लडाइँ गर्छन् प्रियजनहरू, हामीले हाम्रो धर्म जोगाउनलाई लडाइँ गर्नुपर्ने हुँदै होइन प्रियजनहरू। तर सुनेर बस्ने हो, परमेश्वरलाई धन्यवाद दिने हो, त्यसलाई बुद्धि खुलोस् भनेर प्रार्थना गर्ने हो। किन किनभने किनभने जो मान्छेले आफ्नो धर्म, आफ्नो देवी देवता आदि इत्यादि बचाउनलाई उनीहरूले के गर् सोचेको हुन्छ, हाम्रो देवताहरूलाई हामीले सुरक्षा दिए नदिए कसले दिन्छ, हाम्रो मन्दिरलाई हामीले सुरक्षा नदिए कसले दिन्छ, मन्दिरभित्र धेरै देव देवताहरू कुँदेर राखेको छ, पूजा गर्नुपर्ने ठाउँ छ त्यहाँ, त्यसलाई सुरक्षा नदिए कसले दिन्छ, त्यहाँ पुलिसहरू राख्न सक्छ, सेनाहरू राख्नुपर्छ, नन्दमान मान्छेले मूर्तिहरू चुरेर लान्छ भनेर मानिसहरूलाई कति टेन्सन हुन्छ। अनि किन त भन्दा उनीहरूले सोचेका हुन्छन्, हामीले त हाम्रो परमेश्वरको सुरक्षा गर्नुपर्छ। परमेश्वर कता सुरक्षा गर्ने मान्छे हो भने परमेश्वरभन्दा माथि कति मान्छे होला त, भनेको मतलब परमेश्वरभन्दा माथि रहेछ मान्छे। तर हामीहरू त्यो होइन कि, हामीहरूको परमेश्वरलाई केही सुरक्षा दिनु पर्दैन। कुनै उहाँको विरुद्धमा कसैले निन्दा गर्यो भने पनि त्यसले हामीलाई टाउको दुखाउनु पर्दैन, त्यसमा फाइट ब्याक गर्नु पर्दैन। तर उसको बुद्धि खुलोस्, परमेश्वरको न्याय, परमेश्वरको यो हेरोदलाई जस्तो उसलाई पनि नहोस्, प्रभु क्षमा गर्नुहोस्। जस्तै मोसा र हारुनले, अनि त्यसमा चाहिँ कोराक दातान र अभिरानको तपाईँ घटना गन्तीको पुस्तक 15-16 अध्यायमा तपाईँ हेर्नुभयो भने कोराक दातान र अभिरानले कसरी परमेश्वरको निन्दा गरे, यानि कि मोसा र हारुनको निन्दा गरे। यसको मतलब परमेश्वरले आफ्नो निन्दा सम्झिनुभयो, मोसा र हारुनको विरोध गरे। यसको मतलब परमेश्वरले आफ्नो विरोध सम्झिनुभयो, परमेश्वरले उनीहरूलाई मार्न खोज्नुभयो, मृत्यु दण्ड दिन खोज्नुभयो। तर हारुन र मोसाले उनीहरू क्षमा माग्दा परमेश्वरले के भन्छ, क्षमा दिनुभयो। फेरि पनि उनीहरूले कोराक दातान र अभिरानले त्यस्तै गरे, अनि फेरि परमेश्वरले अनि त्यसरी फेरि क्षमा मागे, फेरि क्षमा दिनुभयो। परमेश्वरको क्रोध एकदम भरिसकेको थियो। यता मोसा र हारुनले क्षमा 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 भन्दै प्रार्थना गरिराखेका थिए, परमेश्वरले रोकिरहनु भएको थियो। तर एक दिन त के भयो त भन्दा अति साह्रै भइसकेपछि अनि मोसाले हेर दातान अभिरान र कोरा तिमीहरूलाई परमेश्वरले दण्ड दिन अहिले नै दण्ड दिनुभयो भनेदेखि तिमीहरूलाई हेर मात्रै भनेको थियो। अनि त्यसपछि उनीहरूको त्यतिका हजारौँ मानिसहरूलाई परमेश्वरले दण्ड दिनुभयो, मृत्यु दण्ड दिनुभएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी हेरोदले परमेश्वरको विरुद्धमा लडे, उनले याकुबलाई मारे, तर परमेश्वरको योजनालाई पराजित गर्न सकेनन्। तिनले पत्रुसलाई गिरफ्तार गरे, तर उत्कटका साथ प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने अरे, एक्टेनोस प्रेयर भन्छ, मैले अहिले धेरैवटा एपिसोडमा भनिसकेँ, एक्टेनोस प्रेयर भन्ने त्यहाँ भनिएको छ, निरन्तर प्रार्थना। निरन्तर मात्र होइन त्यो, शक्तिशाली, निरन्तर शक्तिशाली प्रार्थना भनेको न एउटै ग्रिक शब्द एक्टेनोस चलाइएको छ प्रिय। तर त्यसरी प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर दिँदै परमेश्वरको आफ्नो योजना अनुरूप परमेश्वरले पत्रुसलाई बचाउनु भयो र प्रेरितको काम जारी राख्ने वातावरण निर्माण गर्नुभएको कुराहरू हामी पाउँदछौँ इतिहासमा। अब हेर्नुहोस् प्रियजनहरू, लास्टमा तपाईँलाई म बताउन चाहन्छु इतिहासमा के कस्तो भयो त, अब परमेश्वरको विरुद्धमा हुने मानिसहरू कसरी मरे, कस्तो जीवन जिए भन्ने कुराहरू हामी इतिहासबाट हेर्दछौँ।
परमेश्वरको विरुद्धमा जाने मानिसहरू अर्थात् परमेश्वरले परमेश्वरको नाममा अभिषेक भएका मानिसहरू जस्तो उदाहरणको लागि मोसा र हारूनलाई परमेश्वरले छान्नु भएको थियो अनि उसको कुरा सुन्नु भन्नुभएको थियो तर मानिसहरूले विरोध गरेको हुनाले परमेश्वरले त्यसलाई सहनु सक्नु भएन। ठिक त्यसको त्यो किन भन्नुभयो त भन्दा परमेश्वरले भन्नुभएको थियो कि मैले चुनेकोलाई तिमीले विरोध नगर्नु भनेको मान्नु। यस्तै गरिकन प्रभु येशूको बप्तिस्मा हुने बेलामा पनि परमेश्वर पिताले भन्नुभएको थियो यिनी मेरा पुत्र हुन् यसको कुरा सुन्नु यसको कुरा मान्नु भनेर भनिसकेपछि जस जसले प्रभु येशूको विरोध गर्छ प्रियजनहरू उसले के हुनेछ परमेश्वरबाट दण्ड पाउनेछ हेरोदको जस्तै प्रियजनहरू। त्यसैले परमेश्वरले आज मण्डलीमा पनि पास्टरहरू अगुवाहरू चुन्नु भएको छ अभिषेक गर्नुभएको छ के हो त त्यसको मतलब त्यो पनि एउटा प्रतिनिधि हो प्रियजनहरू जसले पास्टर अगुवाहरूको आज्ञाकारी हुँदैन तर पास्टर अगुवाहरू पनि अलिकति ईश्वरीय हुन चाहिँ जरुरी छ त्यो चाहिँ जस्तो पाए त्यस्तै पास्टरको कुरा अगुवाको कुरा गरेको चाहिँ होइन प्रियजनहरू। जो पास्टर र अगुवा एकदम परमेश्वरको वचनमा सिकाउन निस्वार्थी एकदमै प्रभुको सेवा अनि मण्डलीमा साँच्चैको सेवा अनि आत्मिक रूपमा पवित्रतामा हिँड्दै यो प्रकारको सेवा गर्दैछ भनेदेखि त्यस्तो मानिस परमेश्वरबाट आएको हुन्छ प्रियजनहरू। नाम मात्रको अभिषेकले हुँदैन त्यस्तो व्यक्ति जो परमेश्वरबाट आएको अभिषेक गरेको मानिस हुन्छ त्यो पनि के हो त भन्दाखेरि यता पत्रुस र याकुब जस्तै हो त्यो पनि मोसा र हारून जस्तै हो अनि त्यो पनि प्रभु येशूको के हो त भन्दाखेरि प्रतिनिधि हो। अनि त्यस्तो मानिसहरूलाई तपाईँ हामीले विरोध गर्यौँ गनगन गर्यौँ झगडा गर्यौँ टेन्सन गर्यौँ उसले भनेको मानेनौँ भनेदेखि के हुन सक्छ हेरोदको जस्तै हुन सक्छ यानि कि सद्रक र मेसक र अभिनवको जस्तै हुन सक्छ किनभने हामीलाई परमेश्वरले आज्ञाकारिताको अभ्यास गर्नलाई बोलाउनु भएको छ। त्यसैले गर्दा प्रियजनहरू यहाँ इतिहासमा पनि हामी अब इतिहासमा चाहिँ के भयो त इतिहासका मानिसहरूका कथाहरूले पुरै भरिएको छ मानिसहरूको कथाले भरिएको चाहिँ कथा के हो इतिहास हो। त्यसरी कथाले भरिएको छ जसले यस्तो सोचेका थिए कि उनीहरूले परमेश्वरसँग लड्न सक्छन् र सफल हुन सक्छन्। मैले हिजो पनि भनेको थिएँ मैले फेसबुक वालमा राखिदिएको छु परमेश्वरको विरोध गर्दा के कसो भयो भनेर। पहिलो कुरा तपाईँलाई टाइटानिक जहाजको कुरा हिजो बेलुका पनि मैले भनेको थिएँ आज प्रसङ्ग फेरि पनि आयो त्यो टाइटानिक जहाज बनाउने एकदम ठुलो जहाज बनाउने मान्छेले भनेको थियो अब यो टाइटानिक जहाजलाई चाहेमा ईश्वरले पनि डुबाउन सक्दैन भनेको थियो तर त्यसमा चाहिँ ठुलो जहाज भएको हुनाले त्यसमा सुन चाहिँ एक देशबाट अर्को देशमा लाँदाखेरि सुन बोकेर हिँडेको थियो भन्ने कुराहरू हामीले इतिहासबाट हामीले त्यो चाहिँ सुनेका छौँ र त्यसरी चाहिँ खरबौँ खरब किलो चाहिँ सुन बोकेर हिँडेको चाहिँ के भनेदेखि टाइटानिक जहाज चाहिँ के भने पानीमा डुब्यो त्यो प्राप्त हुन सकेन अहिलेसम्म पनि भेटिएको छैन। परमेश्वरलाई च्यालेन्ज मानिसहरूलाई यस्तो हुन्छ भनेर परमेश्वरले देखाउनुहुन्छ। अर्को कुरा के त भन्दाखेरि त्यो सफल हुन सक्दैन परमेश्वरको विरुद्धमा जाने मानिसहरू तिनीहरूको जीवन बर्बादै हुँदछ भन्ने कुराहरू हामी बुझ्दछौँ। जस्तो कि यहाँ फ्रेडरिक नित्से भन्ने एकजना दार्शनिक थिए उनी किताबहरू लेख्थे जसले ईश्वर मरेका थिए ईश्वर मरेको छ इसाई धर्म कमजोरीको घृणित हो इसाई धर्म एक दिन मर्नेछ ईश्वर मरिसकेको छ ईश्वर जीवित छैन भनेर उनले आफ्नो किताबमा लेख्ने धारणा प्रस्तुत गर्ने भाषण गर्ने त्यही किसिमको चाहिँ के भनेदेखि त्यही किसिमको प्रचार प्रसार गर्ने वा गर्दथे। ती फ्रेडरिक निट्से भन्ने मान्छेले त्यसरी परमेश्वरको लास्टै विरोध गरेर हिँड्दथे। ती दार्शनिक थिए लेखक थिए ठुला मान्छे थिए परमेश्वरसँग लड्दा उनी त्यही भए त अब त्यसपछि त हुँदै गर्दा तिनी चाहिँ त्यसरी परमेश्वरको विरोध गर्दै गर्दा उनी के भए पागल भए अनि उनको जीवन चाहिँ आफ्नो जीवनको अन्तिम धेरै वर्ष बाँचे तिनी पागलमै बाँचे त्यही अवस्थामा तिनी अस्ताए प्रियजनहरू पागलै भएर बाँचे धेरै वर्ष बाँचे तर त्यही पागल भएरै अस्ताए। भनेपछि किन धेरै वर्ष बाँचे मानिसहरूलाई परमेश्वरले देखाउनुहुन्छ मेरो विरुद्धमा हुनु हुँदैन है बाबु नानी हो तिमीहरू भनेर सम्झाउनलाई एउटा टिचिङ मेटेरियल एउटा मानिसहरूलाई सम्झाउनलाई मा परमेश्वरले देखाउनु। त्यस्तै एक साहित्यकार अर्को छन् जसको नाम चाहिँ हो सिन्क्लेयर लुइस भन्ने मान्छे थिए अनि उनले चाहिँ आफ्नो साहित्य लेखे त्यो लेखेपछि उनीहरूले नोबेल पुरस्कार पनि जिते एकदमै राम्रो लेख्ने मानिस हुन् अनि आफ्नो पुस्तक चाहिँ के भनेदेखि कुन किताब लेखे त भन्दा एल्मर ग्यान्ट्री भन्ने लेखे अनि त्यो एल्मर ग्यान्ट्री भन्ने पुस्तक चाहिँ मा चाहिँ क्यों लेखे ईश्वरको विरुद्धमा लेखे अनि त्यसपछि ईश्वरको विरुद्धमा लेखे जसको कारण उनी के भए त भन्दा निराश भए अनि यसरी लेखेर हिँडिसकेपछि
भनेपछि अनि उसलाई डिप्रेसन हुन थाल्यो, अनि मैले उसले यस्तो लेखेँ भन्दै डिप्रेसन हुन थाल्यो, अनि रक्सी पिउन थालेँ, डिप्रेसनको कारणले रक्सी पिउन थालेँ, रक्सी पिइसकेपछि पनि चित्त बुझेन, अनि उनको दिमाग चाहिँ तलमाथि हुन थाल्यो, अनि उनी चाहिँ के गर्ने के नगर्नेमा भए, देह व्यापारतिर लागे, देह व्यापारसँग नै देह व्यापारीहरूसँग नै बसा उठा गर्न थाले, रक्सी पनि पिउने, देह व्यापारीसँग पनि बसा उठा गर्ने, पछि उनी यौनजन्य रोगहरूले रक्सीको कारणले पनि उनी के गरे दुःख पाएर लास्टमा उनी पनि म के भन्छ भनेदेखि पछुताउ गर्दै गर्दै मरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै लेखक अर्को पनि लेखक छ, अर्को लेखक छ अर्नेस्ट होमिङ भन्ने छ, अनि ऊ त्यो लेखकले के गरे आफ्नो साहसिक जीवन र ईश्वरको विरुद्धमा पापको जीवन बिताए, जसको कारण चाहिँ ऊ के भयो त भन्दा त्यसको परिणाममा ऊ फेरि पनि के भयो त अघि चाहिँ अर्को एकजना मान्छे पागल भएपछि ऊ पनि पागल भयो, पागल यति पागल भयो कि उसले मान्छेलाई चिन्न नचिन्ने आफूलाई पनि नचिन्ने भयो। प्रियजनहरू यो मान्छे त झन् आफूलाई पनि नचिन्ने अरूलाई पनि नचिन्ने भनेको पनि नमान्ने, अनि त्यसपछि आएर उसले अति साह्रै भइसकेपछि पागलपन धेरै वर्षसम्म उनले पागलपनमा कष्ट भोगिसकेपछि अनि उसले नष्टको बाटो रोजे, त्यो चाहिँ उनले एक दिन के गरे आफ्नै रिभल्भरले आफ्नै टाउकोमा गोली हानेर आफ्नै हत्या गरे। यी सबै घटनाहरूले के जनाउँछ प्रियजनहरू, यी सबै घटनाले लुसिफर जस्तै घमण्डी भई जीवित परमेश्वरको निन्दा नगर्नु नै उचित हुन्छ प्रभु भनेर हामीले प्रार्थना गरिदिनुपर्छ। धेरै मानिसहरूको लागि जतिले परमेश्वरलाई परमेश्वरलाई विरुद्धमा गर्छन् जीवित परमेश्वरको विरुद्धमा गर्छन्, त्यसैले हामीले चाहिँ जीवित परमेश्वरमा को विरुद्धमा जानु हुँदैन। प्रियजनहरू अन्तिममा तपाईँलाई भन्नुपर्दाखेरि यहाँ के भनिएको छ त भन्दा बर्नबास र साउलको कुराहरू जोडिएको छ प्रियजनहरू। वचनमा भनिएको छ के भने 25मा भनिए 24देखि भनिएको छ परमेश्वरको वचन बढ्दै फैलिँदै गयो, बर्नबास र साउल आफ्ना मिसन पुरा गरेर यरुसलेमबाट फर्के, तिनीहरूसँग मर्कुस भनिने युन्ना पनि गए। भन्नुको यसको रहस्य चाहिँ के हो त भन्दा अनि जब हेरोदले याकुबलाई मार्दा अनि पत्रुसलाई पक्रिँदा अघि भनेको जस्तो बर्नबास र साउलको चाहिँ कहाँ थिए त भन्दा तपाईँले 11 अध्यायमा तपाईँले हेर्नुभयो भने साउल र बर्नबास चाहिँ कहाँ थिए, त्यहाँ साउल र बर्नबास एन्टियोकमा थिए होइन, एन्टियोकमा तिनीहरू त्यहाँ प्रिचिङ र टिचिङ मिनिस्ट्री चलाएर बसे त एन्टियोकमा ठुलो त्यहाँ चाहिँ त्यो प्रभुको कामहरू भइरहेको थियो। त्यही बेलामा यरुसलेमबाट एन्टियोकमा एकजना अगमवक्ता गएर अब चाहिँ के हुन्छ भनेर अगमवाणी गरेका थिए त भन्दाखेरि के फेमिन भन्छ अनिकाल लाग्छ भनेर चाहिँ के भन्छ कि अगमवाणी गरेका थिए प्रियजनहरू। उनीहरू जब त्यहाँ एन्टियोकमा अगमबाडी गर्दै थिए अनि त्यसपछि आएर उनीहरूले सोचे कि अब यो अगमबाडी पुरा हुन्छ, त्यस कारणले गर्दाखेरि अब यरुसलेममा यहुदातिर के त भन्दाखेरि त्यहाँ अगम के भन्छ अनिकाल लाग्छ, त्यहाँ पास्टरहरूलाई एल्डरहरूलाई चर्चमा खानेकुरा हुँदैन, अब लौ न के गर्ने, अब यहाँ चाहिँ अनिकाल लाग्न सुरु गर्नुभन्दा पहिले नै योसेफले जस्तो, अनि तपाईँले योसेफले पुरानो नियममा उत्पत्तिको पुस्तकमा योसेफले विश्व देशमा कसरी खानेकुराहरू बटुल्यो त्यही सिस्टमले उनीहरूले के गरे त भन्दा त्यहाँबाट मण्डलीबाट राहत संकलन गरे, भेटी संकलन गरे, अनि त्यो भेटी संकलन भएको भेटी त्यहाँ सबै क्रिस्चियनहरू मिलेर साउल र बर्नबासकै जिम्मा लगाए, ल यो लिएर तपाईँहरू यरुसलेम यहुदा जानुहोस्, त्यहाँको मानिसहरूलाई त्यहाँको मण्डलीमा लगेर चाहिँ दिनुहोस् भनेर चाहिँ त्यहाँ चाहिँ यसरी कुरा चाहिँ गरेर उनीहरूले पैसा दिएर पठाएको कुराहरू छ। अनि त्यसपछि आएर एन्टियोकबाट बर्नबास र साउल चाहिँ कहाँ पुगे त उसमा पैसा लिएर त भन्दा यरुसलेम पुगेका थिए, अनि अब यरुसलेममै बसे, अब त्यहाँ घटनाहरू घट्दै थियो, उनीहरू चलमल गर्ने कुरा भएन, उनीहरू चाहिँ अब मानव भूमिगतै भएर बसेको हुनुपर्छ सिकाउँदै मानिसहरूलाई, अनि त्यहाँ यरुसलेममै बसेका छन्। जब अनि त्यसपछि आएर जब अब हेरोद मरिसकेपछि अनि बल्ल उनीहरू चाहिँ भूमिगतबाट निस्के साउल र बर्नबास निस्किसकेपछि अनि उनीहरू जुन एन्टियोकबाट यरुसलेममा पैसा लिएर आएका थिए, अब त्यहाँ चाहिँ माहौल अलि स्वतन्त्रता भइसकेपछि उनीहरू त्यहाँबाट निस्केर यरुसलेमबाट हुँदै अब फेरि एन्टियोकतिर फर्केको कुरा हामी पाउँदछौँ। त्यो चाहिँ प्रेरितको 11:30 तपाईँले हेर्न सक्नुहुन्छ। बर्नबास र साउल जसरी अब चाहिँ यरुसलेमबाट फर्किँदाखेरि उनले अर्को एकजना साथी पनि लगे जसको नाम चाहिँ नै युहन्ना हो, जसलाई चाहिँ मर्कुस भनेर पनि चिनिन्छ, जो चाहिँ हामीहरू सुसमाचार लेख्ने मर्कुसलाई भनेर भन्दछौँ, अनि उनलाई पनि लिएर गरेको कुराहरू पाउँदछौँ। यसरी आजको वचनबाट हामीले के कुरा स्पष्ट बुझ्न सक्छौँ प्रियजनहरू हो भनेदेखि जसरी परमेश्वरमा निन्दा गर्ने मान
मानिसको नष्ट हुन्छ, आज्ञाकारिताहरूलाई आशिष मिल्छ। ईश्वर निन्दकको अन्त्य, आज्ञाकारितालाई आशिष। त्यसकारण आज तपाईँहरू आशिष चाहनुहुन्छ भने परमेश्वर हाम्रो जीवनको केन्द्र बिन्दु हो। मानिसले परमेश्वरलाई के भनेदेखि इन्कार गर्दछन्, पैसालाई आफ्नो जीवनको केन्द्र बिन्दु बनाएर, त्यो गलत हो प्रियजनहरू। म पनि पहिला ठुलो बिजनेसम्यान थिएँ, तर के भनेदेखि परमेश्वरलाई केन्द्र बिन्दु बनाउने कोसिस गरिराख्नुपर्छ भन्ने कुराहरू अनि बुझेको छु। परमेश्वरलाई हामीले खुसी पार्नुपर्छ, उहाँको निन्दा गर्नु हुँदैन, उहाँको महिमा गर्नुपर्छ। त्यसकारण प्रियजनहरू, परमेश्वरको निन्दा गर्ने, परमेश्वरको निन्दा चित्त दुखिने काम भयो भने त्यसको अन्त्य हुने र आज्ञाकारी गर्ने मानिसलाई आशिष पाउने कुराहरू स्पष्टसँग लेखिएको हुनाले हाम्रो जीवन पनि त्यही प्रकारले अगाडि बढोस् भनेर म आशा गर्दछु। हुन्छ, आजको वचन यही नै राख्दछु। हुन्छ, सबैलाई जय मसीह, गॉड ब्लेस यू। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। आजको वचनमा तपाईँ परमेश्वरले हामीलाई यो कुराको झकझक्याउनु भएको छ, जसले परमेश्वरको निन्दा गर्छ उसलाई उसको अन्त्य हुनेछ, तर जसले परमेश्वरमा आज्ञाकारी हुन्छ उसलाई आशिषको वर्षा हुनेछ। परमेश्वर पिता, आज हामी सबैजना तपाईँ परमेश्वरमा आज्ञाकारी हुनलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरमा आदर गर्न, आज्ञाकारी हुन, प्रशंसा गर्न, महिमा गर्न, वचन अध्ययन गर्न अनि सबै कुराहरू तपाईँ परमेश्वरको प्रभु राज्य विस्तार गर्ने काममा हामीहरूलाई प्रभु तपाईँ परमेश्वरले प्रयोग गर्नुभएको छ। हाम्रो जीवनबाट कहिले पनि तपाईँ परमेश्वरको निन्दा हुने काम हुँदै नभएको होस् भने हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, जतिजनाले सुन्नुभएको छ, जतिजना फेसबुक, युट्युब, जुम, जतिजनाले सामाजिक सञ्जाल, जतिजनाले सुन्नुभएको छ, सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। सबैले तपाईँ प्रभुलाई चाहिँ के भनेदेखि प्रभु र मुक्तिदाता भनेर चिन्न सक्नुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशु प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ परमेश्वरसँग। परमेश्वर पिताको प्रेम, प्रभु येशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको घर परिवारहरूसँग, तपाईँको नाता परिवारहरूसँग, तपाईँको छिमेकी परिवारसँग, तपाईँको मण्डली परिवारसँग, बाढी पीडित र पहिरो पीडितका परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशु ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह, सबैलाई जय मसीह, गॉड ब्लेस यू।